विपक्षी हुँदैन आफ्ना मान्यताहरु हुन्छन् र अहिले त हामी धेरै कुरामा सहकार्य गरिरहेका छौं त्यसकारणले कुनै पनि राजनीतिक दल हाम्रो विपक्षी हुनुपर्ने अथवा शत्रु खासगरी शत्रु दल हुनुपर्ने कुनै कारण छैन त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ प्रयास गरिरहेको छ राम्रैसँगले झण्डी बजाउनु भयो रे त्यो मिशन 84 को कुरा छ जुन द्वितीयको कुरा छ मिशन 84 को कुरा छ उहाँहरुको द्वितीयका साथ आफ्नो दलको लक्ष्य हुन्छ मेरो शुभकामना छ उहाँहरुले त्यो तपाईले नयाँ गठबन्धन बन्ने प्रयास भइराछ भनेर पनि चर्चा छ त्यसमा रापरपाको पनि सहभागिता हुन्छ भनिएको छ यसमा कतिको सक्षमता छ जस्तो यतापछि समाजवादी मोर्चा गठन भएको छ र देशमा त्यस प्रकारको कुनै छुट्टै गठबन्धनको जरुरत छ भन्ने मलाई लाग्दैन समान विचार भएका मानिसहरू एक ठाउँ आउने भन्ने अथवा समान विचार भएका पार्टीहरू एक ठाउँ आउने भन्ने कुरा स्वाभाविक कुरा हो तर अहिले जुन स्वार्थ गठबन्धनहरू बनिराखेको छ त्यसकै कपी राष्ट्रपा राप्रपाले गर्नुपर्छ भन्ने मलाई लाग्दैन सरकारमा नयाँ समीकरणको कुरा चाहिँ त्यसतर्फ हाम्रो अहिले कुनै ध्यान छैन अनि घण्टीको कुरा के तपाईले भन्दै भन्नु भएन राम्रैसँग घण्टी बजाउनु भयो रे उत्साहित भएर राष्ट्रपा गए त्यसलाई अहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको कान्छो राजनीतिक दल जसले चाहिँ धेरै ठूलो चाहिँ प्रगति गरेको छ उसलाई मैले शुभकामना व्यक्त गर्न आउँछु र फेरि पनि मेरो चाहिँ धेरै धेरै शुभकामना छ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईको राप्रपा र राष्ट्रपाले गठबन्धन गरेर सरकार बनाउन सक्ने अहिले गणितीय परिस्थिति नै छैन त्यसतर्फ कल्पना गर्नुपर्ने अहिले चाहिँ बेला भएकै छैन र त्यो अहिले त्यस विषयमा कुनै छलफल र कुरा गर्ने पनि भएको छैन र भक्खरै मात्रै अहि भक्खरको ट्वीट हेर्दै थिएँ मैले मानवहरूको मेयर बारेमा सारे अब म कानुन मान्दिनँ विधि मान्दिनँ कुन जुनसुकै हालतमा पनि म फिल्म चल्न दिन्न भनेर म जेल जानु पनि तयार छु म जेल कानुन बोक्ने जे सजाय भोग्न तयार छु यो उक्साउनु चाहिँ राप्रपाले उक्साइरहेछ अरे राजतन्त्र मान्यहरूले उक्साइरहेछ अरे भनिसके त्यो तपाईँहरूले उक्साउनु भएको छ बारेन सर है यस्तो वायर प्रश्नहरूको चाहिँ कुनै पनि छैन है बालेनले आफ्नो दृष्टिकोण निरन्तर रूपमा ल्याइराख्नु भएको छ समाजले आफ्नो दृष्टिकोणले हेरिराखेको छ हामीले पनि त्यसलाई अत्यन्त सतर्कतापूर्वक हेरिराखेका छौँ अब घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छ हेरौँ मैले त्यो ट्विट पनि हेरेँ र न्युज पनि हेरेँ तर के भने राप्रपाले उक्साउने अर्कोले यसलाई हामीले चाहिँ नजिकबाट हेरिराखेका छौँ सतर्कता मलाई लाग्छ कुनै पनि स्वार्थ समूहले कुनै पनि पार्टीलाई ठिक लाउँछु ट्र्याकमा ल्याउँछु भन्ने अथवा चाहिँ कुनै स्वार्थ समूहहरू मिल्दैमा कुनै पार्टीलाई ठेगानमा ल्याउने कुनै विचारलाई ठेगानमा ल्याउने नियन्त्रणमा ल्याउने भन्ने कुरा हुन सक्दैन विचारलाई विचारले परास्त गर्ने हो जबसम्म व्यवहारमा परिवर्तन हुँदैन विचारमा परिवर्तन हुँदैन यस्ता स्वार्थ समूहहरू मिलेर केही फरक पर्दैन त्यो चाहिँ म अरू दलहरूका प्रति नकारात्मक साह्रै टिप्पणी गर्न चाहन्न तर त्यो स्वार्थ समूहको मेल हो होइन त्यसले चाहिँ नि मलाई लाग्छ नेपालको राजनीतिमा केही पनि फरक पर्दैन अब राजतन्त्रको एजेन्डा चाहिँ कहिलेसम्म पुरा हुन्छ 5 वर्ष 4 वर्ष 2 वर्ष कति जनताले जहिले चाहन्छन् तहिले हुन्छ हामी निरन्तर रूपमा लागिराखेको छौँ कि हामीलाई आजै चाहियो राजा भोलि नै चाहियो राजा आजै ल्याउँछौँ भोलि ल्याउँछौँ भन्दा पनि नेपाल जस्तो भू राजनीतिक परिस्थिति भएको देशको लागि अभिभावकीय संस्थाको रूपमा जो आज राष्ट्रपति छ त्यो ठाउँमा राज संस्था उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता छ र त्यो कुरा चाहिँ विभिन्न घटनाक्रमहरूले पनि खास गरी यो तिनवटा राष्ट्रपतिहरूको क्रियाकलापले पनि प्रमाणित भएको छ कि राष्ट्रपति संस्थालाई संविधानमा कानुनमा सिद्धान्तमा जतिसुकै निष्पक्ष स्वतन्त्र र अभिभावकीय संस्था भने पनि
त्यो व्यवहारमा निष्पक्ष स्वतन्त्र हुन सक्दैन रहेछ भन्ने कुरा त अघिल्लो राष्ट्रपतिहरुको कुरा नगरौं पछिल्लो अहिलेको राष्ट्रपतिले पनि देखाइसक्नु भएको छ त्यो राजनीतिक दलको रबर स्ट्याम्प मात्रै हुँदै हुने रहेछ त्यसकारणले त्यो प्रमाणित भएको छ त्यो कुरा अहिले हामीले बुझेको छौं त्यो जनतालाई बुझाउन सकेको थिए तपाई महाधिवेशनमा अध्यक्ष भए पछाडी खुलेको पार्टी चाहिँ आज तपाईहरुको पार्टी भन्दा विशाल भयो कार्यकर्ताको चाम पनि त्यता धेरै देखिन्छ के तपाईहरु चाहिँ कहाँ छोडिनु भयो त हैन म अध्यक्ष भएपछिको कुरा के म जन्मिनु भन्दा अगाडि उभिए केरे खुलेको पार्टीहरुलाई चाहिँ पछाडी पारिसक्यो हामीले अब पछाडी पार्नेतिर गइसक्यौँ यो उमेरको समयको के कुरा छ त त्यो होइन अब फेरि चार वर्ष भनेको चाहिँ नि निकै बाँकी छ जुन स्प्लिटमा हुनुहुन्छ नि तपाईँहरू अहिले त त्यो स्पिड देखिँदैन गियर घटाउनु भएको होला त्यो कहिलेकाहीँ बाटोमा चाहिँ ड्राइभरले गाडी लाँदा लाँदै अगाडि चाहिँ नि हम्स आयो खाल्डो आयो भने ब्रेक लगाउँदाखेरि मानिसहरूले के भन्छ गति घटायो घटायो भन्छ कहिले काहीँ चाहिँ नि डाइभर्सनहरू आउँछन् होइन बाटो छोड्यो भन्छ होइन आफआफ्नो दलका रणनीतिहरू हुन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो त्यो समय आएपछि बताउँ है राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको आज एक वर्ष पुरा भएको उपलक्ष्य छ तपाईँ शुभकामना दिन आउनुभएको छ यो पार्टीको स्थापनालाई र एक वर्षलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको कान्छो राजनीतिक पार्टी उसले आफ्नो स्थापनाको छोटो समयमै आकारको हिसाबले ठुलो प्रगति गरेको छ उसलाई मेरो शुभकामना छ अब संसदमा उसको जुन उपस्थिति छ त्यो तपाईँहरूको भन्दा पनि ठुलो छ तपाईँहरूको पनि इतिहास त लामो नै छ कसरी यो उदाइरहेको छ तपाईँहरूप्रति पनि जनताको एउटा विश्वास त कायम रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि र नयाँ ढङ्गबाट उदाइरहेका पार्टीहरूलाई जनताले दिलाएको विश्वासलाई जनताले लिएको विश्वासलाई तपाईँहरूले कसरी निहाल्नु भएको छ जनताको हामीप्रति राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनिन्छ अहिलेलाई नवीन राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा हामीले केही प्रयासहरू गरिरहेका छौँ हामीप्रति जनताको ठुलो आशा र भरोसा छ र जनताले हामीलाई होसियारीपूर्वक हेरिराखेको छ र हाम्रो ठुलो कर्तव्य छ देशका प्रति हाम्रो जिम्मेवारी छ हामीले मिलेर काम गर्नु अब तपाईँहरूको दुईवटै पार्टी एउटै सरकारमा सँगसँगै समावेश पनि भएको थियो र तपाईँहरू केही प्रोसेस पछि निस्किनु पनि भएको थियो सरकारबाट कस्तो रह्यो राष्ट्रपतिसँगको सत्ता सहकार्य तपाईँहरूको र अहिले पनि संसदमा दुई पार्टीहरू प्रतिपक्षमै हुनुहुन्छ कसरी अगाडि बढिराख्नु भएको छ हामीले त्यस बेला सरकारमा सामेल हुँदाखेरि सरकारमा सामेल हुने कुरा मात्र होइन त्यो सरकार निर्माण गर्ने कुरामा समेत दुई पार्टीले सहकार्य गरेका थियौँ सल्लाह गरिकनै देशमा केही परिवर्तनको अनुभूति दिने अहिले हामीले तत्काल हामीसँग जे गणित छ त्यसले सरकारको पूर्ण नेतृत्व हामी आफै गर्न सक्दैनौँ देशको संविधानमा रहेका केही अमिल्दा विषयहरू छन् त्यसलाई परिवर्तन गर्न सक्दैनौँ तर यसैभित्र बसेर केही सुशासनका कामहरू गर्न सकिन्छ जनतालाई निराश बन्नबाट जोगाउन सकिन्छ त्यो एउटा प्रयत्न गरौँ भनेर हामी दुईटै राजनीतिक दलले सल्लाह गरेरै त्यो सरकार निर्माणमा हामीले भूमिका निर्वाह गरेको थियौँ तर जसलाई हामीले सरकारको नेतृत्व दियौँ उहाँ स्वयं त्यो प्रतिबद्धताबाट भाग्न थालेपछि हामी सरकारबाट बाहिरियौँ अहिले चाहिँ अब त्यसबाट मलाई लाग्छ कि हामीले सहकार्यमा हाम्रो दुई दलको बिचमा चाहिँ नि कुनै त्यस्तो नराम्रो अनुभव रहेन हामीले जति दिन काम गऱ्यौँ राम्रोसँग गऱ्यौँ र हामी मिलेर काम गर्न सक्छौँ भन्ने कुरा आम मतदातालाई जनतालाई पनि चाहिँ सन्देश दिन सक्ने अथवा सन्देश जाने खालको काम गऱ्यौँ भन्ने कुरा अब अन्तिममा जस्तो राजनीति र पुराना राजनीतिक दलहरूप्रति विशेष गरी पुराना शैलीका राजनीतिक दलहरूप्रति अलिकति जनताको चाहिँ राजनीतिप्रति वितृष्णा जस्तो देखिरहेको अवस्थामा तपाईँहरू नयाँ ढङ्गले आइरहँदाखेरि चाहिँ जनताले तपाईँहरूलाई अर्को वर्ष पनि अर्को निर्वाचनसम्म पनि पत्याइरहने आधार विशेष गरी राप्रपाको इतिहास लामो छ राष्ट्रपाको छोटो इतिहास छ तपाईँहरूको अबको निर्वाचनको आधार के रहन्छ तपाईँहरूले कस्तो विश्वास दिलाउनुहुन्छ जनतालाई त्यसै मैले अघि पनि भने राजनीतिमा एकै दिन र एकै क्षण पनि महत्त्वपूर्ण हुन्छ तर जनता अहिले परिवर्तन खोजिराखेको छ खास गरी परम्परागत रूपमा हामीले ठुलो दल भनेर जो दलहरूलाई मान्छौँ जसले यो परिवर्तनको नेतृत्व हामीले गऱ्यौँ हामीले रगत पसिना बगाएर हामीले गोली खाएर हामीले जेल बसेर यो परिवर्तन ल्यायौँ भनेर चाहिँ भन्ने दलहरू हुनुहुन्छ उहाँहरूप्रति जनताको विश्वास मर्दै गएको अवस्था छ र अहिले
राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी प्रति जनताले एउटा आशाको नजरले हेरिराखेको अवस्था छ त्यसकारणले आउने 4 वर्ष हामीले सतर्कतापूर्वक जिम्मेवारी निर्वाह गर्नुपर्ने छ र यो आशा मर्न नदिन मात्र होइन यो आशालाई चाहिँ जीवित राखेर चाहिँ अझै चाहिँ प्रभावकारी बनाएर लाने जिम्मेवारी कर्तव्य र चुनौती हाम्रो अगाडि छ मलाई लाग्छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसमा चाहिँ होसियारी पूर्वक काम गर्छ दुई पार्टीको रोल कति समान कति भिन्न अन्तिममा हामी दुई पार्टीको रोल वैचारिक हिसाबले धेरै फरक हुन सक्छ तर व्यवहारिक हिसाबले खासगरी सुशासन विकास र सेवा प्रवाहको दृष्टिकोणले एक ठाउँ हुन सक्छ निर्भर छ र खासगरी अहिले परिवर्तनको चाहना राख्ने आम मतदाताको भावनाको प्रतिनिधित्व गर्ने सन्दर्भमा हामी एक ठाउँ छौँ हस् धन्यवाद हस् धेरै धेरै